फेरि त्यस्तै क्वेसन प्रुभ इच अफ द फलोइङ. यसमा पनि के गर्नुपर्छ भने नि सुरुमा त लेट गर्नु परि नै हाल्छ जसलाई पनि यसलाई अब लेटाइसकेपछि टेन इन्भर्स एक्स इक्वल्स टु ए बनाइदिउँ. टेनलाई उता ट्रान्सफर गरिदिउँ, यसको प्रमोसन भयो. एक्स इक्वल्स टु टेन ए. यो दुइटा हामीलाई पछि चाहिन्छ, अहिले त चाहिँदैन, अलिक पछि चाहिन्छ. अब न हो वी नो, वी नो त लेखिहालेँ तर बिर्सिया छौँ होला हामीले. क्लास नाइनको फर्मुला, क्लास नाइन फर्मुला यहाँ लेख्यौँ. वी स्टिल नो क्लास नाइन फर्मुला. टेन थ्री ए यसको फर्मुला थियो, के थियो सम्झिनुपर्छ. थ्री टेन ए माइनस टेन क्युब ए अपन वान माइनस थ्री टेन स्क्वायर ए, यो फर्मुला थियो सम्झिनुपर्छ. अब अर यो टेनलाई उता ट्रान्सफर गर्दा पनि हुन्छ, यसमा भ्यालु हाल्दा पनि हुन्छ, जे गरे पनि हुन्छ. टेन थ्री ए इक्वल्स टु यो थ्री छ, टेन एको ठाउँमा भ्यालु हालिदिउँ एक्स. थ्री एक्स माइनस टेन एको होल क्युब छ नि, यसको पनि होल क्युब बनाएर कति हुन्छ, एक्स क्युबै हुन्छ. एक्स क्युब अपन वान माइनस थ्री टेन स्क्वायर ए. टेन स्क्वायर भनेको एक्स स्क्वायर. एक्स स्क्वायर यो कहाँबाट आयो, फ्रम इक्वेसन टू. ओके वी गट दिस. अब यो टेनको काम यता छैन, उता फालिदिउँ. थ्री ए इक्वल्स टु यो टेन यता आयो भने इन्भर्स भएर आउँछ. थ्री एक्स माइनस एक्स क्युब अपन वान माइनस थ्री एक्स स्क्वायर. अब हेरौँ यो त आइसक्यो, अब यहाँनिर के चाहियो, थ्री टेन इन्भर्स एक्स चाहियो. अब यो ए किन यहाँ बसिरहेको छ, एको भ्यालु त यो पो हो त. अर थ्री टेन इन्भर्स एक्स इक्वल्स टु टेन इन्भर्स थ्री एक्स माइनस एक्स क्युब अपन वान माइनस थ्री एक्स स्क्वायर. दिस मच वी गट द एन्सर. फ्रम वेयर वी गट दिस वी हेभ टु राइट, फ्रम इक्वेसन वान वी गट दिस. दिस इज द एन्सर. नाउ वी हेभ नो टाइम, बी रेडी फर नेक्स्ट क्वेसन.